अब नफा नुकसान को प्रश्न 4 को एमा जान्छौ। 4 को एमा छ छूट दिएको रकम कति रहेछ। अब छूट रकम निकाल्नको लागि अंकित मूल्य र विक्रय मूल्य चाहिन्छ। अंकित मूल्य र विक्रय मूल्यको फरकलाई के भनिन्छ, छूट रकम। त्यसैले अब प्रश्नमा हेरौ, यो अंकित मूल्य र विक्रय मूल्य दिएको छ कि दिएको छैन। नयाँ सडकको एउटा पसलमा अंकित मूल्य रु 40,000, यो 40,000 अंकित मूल्य भयो। कि एउटा मोबाइल सेट 35,000 मा बेच्दा यो 35,000 के भयो, विक्रय मूल्य भयो। अब यी मानहरूलाई लिस्ट बनाउँदाखेरि मोबाइल सेटको अंकित मूल्य बराबर 40,000, विक्रय मूल्य बराबर 35,000। जे सोधेको छ त्यसलाई व्हाट गराउँछौ, छूट रकम बराबर व्हाट। अब यसमा सूत्र लगाउँदाखेरि सूत्र यस प्रकारको हुन्छ, छूट रकम बराबर अंकित मूल्य माइनस विक्रय मूल्य, जसमा अंकित मूल्यको मान 40,000 र विक्रय मूल्यको मान 35,000 दिएको छ। अब यी मानहरू यो सूत्र अनुसार राख्दाखेरि 40,000 माइनस 35,000। अब यो दुईटालाई घटाउँदाखेरि कति बाँकी रहन्छ, 5,000। अतः मोबाइलमा कति छूट दिएको छ, 5,000 छूट दिएको छ। अब प्रश्न हामी 4 को बी मा जान्छौँ। 4 को बी मा छ कति प्रतिशत छूट दिएको रहेछ। अब जसको प्रतिशत सोधेको हुन्छ त्यो माथि लेख्छौ। जस्तै छूट प्रतिशत सोधेको छ त्यसलाई माथि लेख्छौ छूट रकम, र तल केबाट छूट दिन्छ त्यो लेख्छौ, छूट अंकित मूल्यबाट दिन्छ, र इन्टु प्रतिशतमा लैजानलाई 100 ले गुणा गर्छौ। अब यसमा छूट रकम र अंकित मूल्य दिएको छ कि छैन प्रश्नमा हामी पहिला हेर्छौ। अब यही प्रश्नमै छ 40,000 अंकित मूल्य भयो, छूट रकम कति भयो, छूट रकम 4 को एमा हामी निकालिसक्यौ 5,000। अब यसलाई लिस्ट बनाउँदाखेरि हाम्रो भयो अंकित मूल्य 40,000, छूट रकम 4 को ए बाट 5,000, अनि जे सोधेको छ त्यसलाई इन्डिकेट गरेर हामी सूत्र लगाउँछौ, छूट प्रतिशत बराबर व्हाट, अनि हाम्रो सूत्र यो भयो छूट रकम डिवाइड अंकित मूल्य इन्टु 100। अब यसमा छूट रकम भनेको 5,000 दिएको छ, अंकित मूल्य 40,000 दिएको छ। अब यी मानहरू सूत्र अनुसार राख्दाखेरि 5,000 डिवाइड 40,000 इन्टु 100%। अब यसमा यो 5,000 र 100 गुणा गरेर 40,000 ले भाग गर्दाखेरि हुन्छ 12.5%। अतः कति प्रतिशत छूट दिएको छ, 12.5% छूट दिएको छ। अब हामी 4 को सी मा जान्छौँ। 4 को सी मा छ 13% भ्याट सहितको उक्त मोबाइल सेटको मूल्य पत्ता लगाउनुहोस्। अब भ्याट रकम केमा जोडिन्छ, भ्याट रकम छूट पछिको विक्रय मूल्यमा जोडिन्छ। अब यहाँ छूट पछिको विक्रय मूल्य कति छ, 35,000 छ। अब 13% भ्याट सहितको विक्रय मूल्य निकाल्दाखेरि भ्याट सहितको विक्रय मूल्य बराबर विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत। अब यसमा यस विक्रय मूल्यको मान 35,000 र यो विक्रय मूल्यको मान पनि 35,000। भ्याट प्रतिशत कति दिएको छ प्रश्नमा, 13%। अब यी मानहरू राख्दाखेरि यहाँ हुन्छ 35,000 प्लस 35,000 को 13%। अब को सट्टामा इन्टु लेख्छौ, अनि यो 13% छ यसलाई 100 ले डिवाइड गर्छौ, प्रतिशतको चिन्ह हट्छ। त्यस्तै अब गणितीय भाषामा लेख्दाखेरि 35,000 प्लस 35,000 इन्टु 13 डिवाइड 100। अब 35,000 गुणा 35,000 इन्टु 13 गरेर 100 ले डिवाइड गर्छौ भने हाम्रो मान कति आउँछ, 4,550 आउँछ। अब 35,000 र 4,550 जोड्दाखेरि यहाँ हुन्छ 39,550। अतः 13% भ्याट सहितको मूल्य कति हुन्छ, 39,550 हुन्छ। अब प्रश्न 5 को एमा जान्छौ। 5 को एमा छ छूट प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस्। अब यस प्रश्न अनुसार छूट प्रतिशत निकाल्ने सूत्र हुन्छ छूट रकम डिवाइड अंकित मूल्य इन्टु 100। जे प्रतिशत निकाल्ने हो त्यो हामी माथि लेख्छौ। जस्तै छूट प्रतिशत निकाल्ने हो भने छूट रकम माथि लेख्यौ, अनि छूट रकम केबाट दिन्छ, अंकित मूल्यबाट, त्यसैले अंकित मूल्य तल लेख्यौ, अनि प्रतिशतमा लैजानको लागि 100 ले गुणा गरियो। अब प्रश्न 5 को बी मा उक्त चुलो किन्दा कति छूट पाएछन्। अब छूट रकम निकाल्नको लागि अंकित मूल्य र छूट प्रतिशत यो दुईटै हुनुपर्छ। त्यसैले प्रश्नमा अब हेर्दाखेरि यहाँ 42 छूट अंकित मूल्य दिएको छ र 10% छूट दिएको छ। यसरी लिस्ट बनाउँदाखेरि हुन्छ अंकित मूल्य बराबर 4200, छूट बराबर 10%, अनि जे सोधेको छ रकम बराबर व्हाट
अब छुट प्रतिशत र अंकित मूल्य दिएको अवस्थामा छुट रकम निकाल्ने सूत्र हुन्छ अंकित मूल्य इन्टु छुट प्रतिशत। अब यसमा अंकित मूल्यको मान 4200 दिएको छ र छुट प्रतिशतको मान 10% दिएको छ। अब यी मानहरू राख्दाखेरि 4200 इन्टु 10%। अब यो प्रतिशतको चिन्ह हटाउनलाई 100 ले हामीलाई डिभाइड गर्नुपर्छ, त्यसैले 100 ले डिभाइड गर्दाखेरि हुन्छ 10/100। अब 4200 इन्टु 10 डिभाइड 100 गर्दाखेरि यसको मान आउँछ 420। अतः उक्त चुलो किन्दा छुट रकम कति हुन्छ 420 हुन्छ। त्यस्तै हामी प्रश्न 5 को सी मा जान्छौं। उक्त चुलो बेच्दा पसलेले 5.5% नोक्सान भएको रहेछ भने उक्त चुलोको क्रय मूल्य पत्ता लगाउनुहोस्। अब क्रय मूल्य पत्ता लगाउनको लागि एउटा यहाँ नोक्सान दिइसकेको छ। क्रय मूल्य, विक्रय मूल्य, नफा र नोक्सान, यो एउटा क्रय मूल्य, अर्को विक्रय मूल्य र नफा र नोक्सान मध्ये एउटा, यो तीनवटा मध्ये जुनसुकै दुईवटा छ भने हामी एउटा निकाल्न सक्छौं। त्यस्तै हामीलाई यहाँ एउटा नोक्सान दिइसकेको छ। अब यो क्रय मूल्य निकाल्नु छ, त्यसैले अब विक्रय मूल्य हामीलाई पहिला निकाल्नु पर्छ अनि मात्र हामी क्रय मूल्य निकाल्न सक्छौं। त्यस्तै अब प्रश्न अनुसार यहाँ लिस्ट बनाउँदाखेरि अंकित मूल्य 4200 भयो, नोक्सान 5.5%, छुट रकम 420 अनि हामीलाई सोधेको छ क्रय मूल्य। अब विक्रय मूल्य निकाल्छौं किनभने क्रय मूल्य निकाल्नको लागि विक्रय मूल्य चाहिन्छ। अंकित मूल्य माइनस छुट रकम, अब 4200 माइनस 420 भयो। अब यो दुईटालाई घटाउँदाखेरि 3780 रुपैयाँ जुन के हुन्छ उक्त चुलोको विक्रय मूल्य हुन्छ। अब फेरि हामी क्रय मूल्यको सूत्र लगाउँछौं। क्रय मूल्य बराबर विक्रय मूल्य इन्टु 100 डिभाइड 100 माइनस नोक्सान प्रतिशत। अब विक्रय मूल्य यही भइहाल्यो र नोक्सान प्रतिशत कति भयो 5.5%। अब यी मानहरू राख्दाखेरि 3780 इन्टु 100 डिभाइड 100 माइनस 5.5। अब यसमा यो दुईटा आपसमा गुणा गरेर र यो 100 र 100 बाट 5.5 घटाउँदाखेरि अब बाँकी कति रहन्छ 3,78,000 डिभाइड 94.5। अब यसलाई 94.5 ले डिभाइड गर्दाखेरि मान आउँछ 4000। अतः उक्त चुलोको क्रय मूल्य कति हुन्छ 4000 हुन्छ। अब प्रश्न 6 को ए मा छुट प्रतिशत र अंकित मूल्य दिएको अवस्थामा छुट रकम पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यस प्रश्न अनुसार यसको उत्तर हुन्छ छुट रकम बराबर अंकित मूल्य इन्टु छुट प्रतिशत। अब प्रश्न 6 को बी मा जान्छौं। 6 को बी मा छ उक्त मोबाइलको अंकित मूल्य पत्ता लगाउनुहोस्। अब अंकित मूल्य पत्ता लगाउनको लागि प्रश्नमा के कुरा दिएको छ त्यो हामी टिप्छौं, त्यसपछि अंकित मूल्य पत्ता लगाउँछौं। जस्तै सीताले एउटा मोबाइल रु 24,000 मा किनिछिन्। अब यो किन्नेको लागि क्रय मूल्य भयो तर बेच्नको लागि विक्रय मूल्य भयो, त्यसैले क्रेताको लागि यो क्रय मूल्य भयो र विक्रेताको लागि यो के भयो विक्रय मूल्य। विक्रय मूल्य भनेको 24,000 भयो अनि छुट कति यहाँ दिएको छ 20%, त्यसैले छुट पनि लेख्छौं 20%। अब यसमा जे सोधेको छ त्यो वाट अंकित मूल्य बराबर वाट। अब हामी अंकित मूल्यको सूत्र लगाउँछौं। सूत्र अनुसार अंकित मूल्य बराबर विक्रय मूल्य इन्टु 100 डिभाइड 100 माइनस छुट प्रतिशत। अब यसमा विक्रय मूल्यको मान यहाँ 24,000 दिइसकेको छ र छुटको मान 20% दिइसकेको छ। अब यो मानहरू राख्दाखेरि 24,000 इन्टु 100 डिभाइड 100 माइनस 20। अब यो माथिको आपसमा गुणा गर्छौं, यो 100 बाट 20 घटाउँछौं। यसरी घटाउँदाखेरि हाम्रो भयो 24 लाख डिभाइड 80,000। 24 लाख यसरी हाम्रो भयो 24 लाख डिभाइड 80। अब यो 24 लाखलाई 80 ले डिभाइड गर्दाखेरि आउँछ 30,000 जुन के हुन्छ उक्त मोबाइलको अंकित मूल्य हुन्छ। अब हामी प्रश्न 6 को सी मा जान्छौं। 6 को सी मा छ 13% भ्याट सहित उक्त मोबाइलको मूल्य कति हुन्छ। भ्याट केमा जोडिन्छ विक्रय मूल्यमा जोडिन्छ, त्यसैले विक्रय मूल्यमा हामी 13% जोड्छौं। यस प्रश्न अनुसार कन्डिसन लेख्दाखेरि भ्याट सहितको विक्रय मूल्य बराबर विक्रय मूल्य प्लस विक्रय मूल्य इन्टु भ्याट प्रतिशत। अब यसमा विक्रय मूल्यको मान हामीलाई थाहा भइसकेको छ कति हो 24,000 र भ्याट प्रतिशत कति हो 13%। अब यस फर्मुला अनुसार मान राख्दाखेरि 24,000 प्लस 24,000 इन्टु 13%। अब यो प्रतिशत चिन्ह हटाउनलाई कतिले डिभाइड गर्नुपर्छ 100 ले।
अब यो 24,000 इंटू 13 गरेर यसैले डिभाइड गर्दाखेरि यसको मान कति आउँछ 3120 आउँछ। अब यो दुईटा जोड्दाखेरि आयो यहाँ 27,120 जुन के हुन्छ 13% भ्याट सहितको विक्रय मूल्य हो। अतः उक्त मोबाइलको 13% भ्याट सहितको मूल्य कति हुन्छ 27,120 हुन्छ।